अब माननीय श्री राजकिशोर यादव सभामुख महोदय सम्मान्य नागरिकले झूठ बोल्यो भने त्यसको एफआईआर दर्ज हुन्छ कारवाही हुन्छ तर माननीय र सम्मान्यहरूले झूठ बोल्यो भने त्यो पनि सम्मानित सदनमा आएर झूठ बोल्यो भने त्यसको कारवाहीको लागि के गर्नुपर्छ सभामुख महोदय यही सम्मानित सदनमा सम्मान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिने बेलामा बरो जिम्मेवारीपूर्वक नागरिकता विधेयक यही अधिवेशनमा ल्याउँछु र पास गर्छु भन्ने प्रतिबद्धता जाहिर गरेको थियो आज लाखौँ लाख युवाहरू नागरिकता नपाएर त्यो कष्टकर जीवन बिताउन बाध्य भएको छ तर सम्मानित प्रधानमन्त्रीजीले गरेको प्रतिबद्धता आज यो अधिवेशन अन्त हुने दिन हो तर त्यो नागरिकता विधेयकको कहीँ कुनै कारवाही भएन म सभामुख मार्फत यो सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु सरकारका यस्तै रवैयाहरूले गर्दा आज जनताको विश्वास यी प्रतिनिधिमूलक संस्थाहरूप्रति सरकारप्रति र राज्यप्रति टुट्दै गइरहेको छ आज क्रेडिबिलिटीको क्राइसिसमा छ सरकार राज्य र यो व्यवस्था त्यसैले म आज मोबाइलको खोल्ने बित्तिकै वाट्सएप मेसेन्जरहरूमा युवाहरूको मेसेज आउँछ तपाईँ हाम्रो प्रतिनिधि हामी कहिले नागरिकता पाउने के सुसाइड गरेपछि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुन्छ त्यसैले सरकार कहाँ निदाएको छ सरकार कहाँ हराएको छ म सभामुख मार्फत यो गरिमामै सदनलाई जानकारी होस् भन्ने कुरा निवेदन गर्न चाहन्छु त्यस्तै हामी यहाँ आफूले भनाइले अलिक छुट्याउनु होला अर्को विषय थोरै कृषि सम्बन्धी थियो बजेट निर्माण हुँदैछ र हामी व्यापार घाटाको कुरा गर्दैछौँ युवाहरूको बेरोजगारको कुरा गर्दैछौँ र हामी लिस्ट डेभलप कन्ट्रीमा एग्रिकल्चर मिनिस्ट्रीमा तपाईँको अन्य मुलुकहरूको हेर्ने हो भने हाराहारी त्यो मुलुकको बजेटको 10% बजेट छुट्याउने गरिन्छ तर दुर्भाग्य हामी कृषि प्रधान देश हो र हाम्रो अहिलेसम्मको बजेट 5% पनि कृषि मन्त्रालयले पाउन सकेको छैन यही रवैया र यही दृष्टिकोण र यही कार्यप्रणालीले हामी कता जाँदैछौँ भन्ने कुरा म जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु हस् त धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज